You are watching favorite YouTube channel, New Creation by Santosh. हाई एभ्रिवान, दिस इज सन्तोष। सबैजना नमस्कार। हजुर सबैलाई म चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ। यहाँनिर हेर्नुहोस्, बन्साई प्लान्टहरू पनि यसरी सजावट गरेर राखिएको छ। म चाहिँ बन्साई प्लान्टको साह्रै लभर हो र मसँग बन्साई प्लान्टहरू कलेक्सन छ र विशेष प्लान्ट सम्बन्धी चाहिँ म भिडियोहरू बनाउँछु हैन। म पनि ग्राफ्टिङ गर्नेदेखि लिएर बर्डिङहरू गर्नेदेखि लिएर एयरलेयरिङ सिस्टमहरू र मल्टी ग्राफ्टिङ Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.